ढिलो नगरी नेक्स्ट सेसनको लागि जाउँ होला। अबको सेसनमा चाहिँ हामीसँग मिस्टर सन्तोष पन्त हुनुहुन्छ, चिफ टेक्निकल अफिसर इन्भाइट टेकको। उहाँको टपिक चाहिँ आजको लागि रहेको छ हाउ वर्डप्रेस थीम वर्क्स भनेर। सो ढिला नगरी ओभर टु यु सन्तोष सर। Okay. Hi everyone. अब हाम्रो नेक्स्ट सेसन चाहिँ सुरु हुन गइरहेको छ है। लास्ट सेसन चाहिँ धेरै राम्रो भएको थियो दिपेश सर जतिको। अब उहाँतिको राम्रो सेसन चाहिँ नहोला किनभने उहाँतिको एक्सपिरियन्स चाहिँ छैन मसँग एक्चुअली भन्नु पर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति कति फ्रुटफुल हुन्छ त्यो चाहिँ तपाईहरुले लास्टमा डिसाइड गर्न सक्नुहुन्छ। र धेरै ढिला नगरिकन सेसनलाई अगाडि नै स्टार्ट गरौँ है। यसको लागि चाहिँ म आफ्नो स्क्रिन शेयर गर्छु। अलराइट, सो एउटा सानो ब्रेक पछि, छोटो ब्रेक पछि तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र नेक्स्ट सेसन हाउ वर्डप्रेस थीम वर्क्स यसको बारेमा चाहिँ प्रेजेन्टेसन दिन आउँदै हुनुहुन्छ मिस्टर सन्तोष पन्त, सिटिओ इन्भाइटेक। सो ओभर टु यु मिस्टर सन्तोष सर। थ्याङ्क यू अर्जुन सर। अब हामी सबभन्दा सुरुमा म आफ्नो स्क्रिन शेयर गर्छु है, त्यसपछि हामीले अगाडि बढ्न सकिन्छ। नाउ क्यान यु गाइज सी माई स्क्रिन? मेरो स्क्रिन हेर्न सक्नुहुन्छ तपाईहरुले? देखिन्छ। ओके, नर्मल इन्ट्रोडक्सनबाट चाहिँ सेसन सुरु गरौँ है। मेरो नाम चाहिँ सन्तोष पन्त हो र आई एम करेन्टली वर्किङ एज अ सिटिओ इन इन्भाइटेक। र मेरो एक्सपिरियन्स भनेको चाहिँ 2 इयर्सको छ, 2 इयर्स प्लस भनौँ, 2 इयर्स भन्दा माथि नै छ, तर 2 इयर्स प्लस नै भनौँ अहिलेको लागि। अनि मैले चाहिँ वर्डप्रेसमा र थीम र प्लगिनमा काम गर्न थालेको चाहिँ अराउन्ड 9 मन्थ्स टु 1 इयर हुन थाल्यो है। त्यसपछि अघि बढ्दाखेरि यो सेसनपछि नि तपाईहरुलाई मलाई कन्ट्याक्ट गर्न मन लाग्छ भने यहाँ चाहिँ मेरो कन्ट्याक्ट डिटेलहरु छ र मेरो सोशल मिडिया साइटको लिंकहरु यहाँ छ है टोटल्ली। अब टाइम धेरै नलिकिन हामी सेसनतिर लागौँ है। त्यसपछि मेरो टपिक चाहिँ के छ भने हाउ वर्डप्रेस थीम एक्चुअली वर्क्स। त्यसको मिनिङ चाहिँ मैले हाउ वर्डप्रेस थीम वर्क्स है, व्हाट इज वर्डप्रेस थीम एन्ड हाउ इट्स एक्चुअली वर्क। एउटा वर्डप्रेस थीमले चाहिँ एक्चुअली कसरी काम गर्छ त, मैले त्यो कुरामा चाहिँ तपाईहरुलाई डिस्क्राइब गर्न जाँदैछु है। सो हाउ वर्डप्रेस थीम एक्चुअली वर्क्स भन्नुभन्दा पनि पहिला व्हाट इज वर्डप्रेस थीम त्यो बुझौँ सुरुमा है। र वर्डप्रेस थीम भनेको चाहिँ नर्मल एउटा डिजाइन हो कि हामीले एउटा टेम्प्लेट कलेक्सन अफ टेम्प्लेट्स एन्ड स्टाइल सिट्सको एउटा कलेक्सन भन्नु है। अहिले पहिलाको चाहिँ हामी अहिले 2019 भन्दा अगाडि चाहिँ थीमहरु चाहिँ कस्तो हुन्थ्यो भने टोटल फङ्सनालिटी पनि हुन्थ्यो, जस्तै धेरै फिचर्सहरु पनि हुन्थ्यो त्योभित्र र डिफ्रेन्ट कामहरु गर्थे। जस्तै भनौँ न जस्तै प्रोडक्टहरु एड गर्नेदेखि लिएर लिस्टिङदेखि लिएर धेरै कामहरु गर्थे थीमले मात्रै। तर 2019 पछि चाहिँ वर्डप्रेसले एउटा कस्तो रुल लिएर आयो भने wordpress.org मा थीम भनेको चाहिँ एक्चुअली स्केच मात्र हुने भयो क्या। अब त्यो भनेको एउटा डिजाइन मात्र हुने भयो, लेआउट। यो चाहिँ कस्तो हो, कुनै पनि थीमले चाहिँ कुनै पनि फङ्सनालिटीलाई चाहिँ एलाउ गर्दैन कि। जस्तै wordpress.org मा तपाईले कुनै पनि थीममा चाहिँ जस्तै एउटा ई-कमर्सको थीम बनाउनुहुन्छ भने तपाईले ई-कमर्सको फङ्सनालिटी तपाईले त्यसमा राख्न पाउनु हुँदैन। त्यो चाहिँ तपाईले प्लगइन थ्रुबाट दिनुपर्छ। भनेपछि हामीले मेन कुरा बुझ्नु पर्ने भनेको थीम इज एक्चुअली ओन्ली स्किन है, तपाईको वेबसाइटको एउटा स्किन हो। तपाईको वेबसाइटको डिजाइन हुन्छ, जस्तै अहिले हामीले युआई युएक्स पढ्यौं नि दिपेन सरको सेसनबाट, त्यहाँ जति हामीले युआई युएक्स देख्यौं नि हो त्यो नै हाम्रो थीमको फन्टिङ स्किन हो के। त्यसरी हामीले थीमलाई चाहिँ त्यति लियौं अहिले है। त्यसपछि हामीले थीमलाई बुझ्नु भन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि थीमले कसरी काम गर्छ त। जस्तै एउटा थीमको एउटा पेज हुन्छ हैन, जस्तै पोस्ट हुन्छ, पेज हुन्छ, अनि त्यसपछि क्याटेगोरी हुन्छ, अनि आर्काइभ पेजहरु हुन्छ। त्यसलाई चाहिँ कसरी काम गर्छ र तिनीहरुलाई चाहिँ एक्चुअली कसरी काम गर्छ र तिनीहरुलाई चाहिँ कसरी फलो गर्ने। जस्तै एउटा म चाहिँ एउटा वर्डप्रेस थीम डेभलप गरौँ है, अनि मैले चाहिँ थीम डेभलप गर्दाखेरि चाहिँ मैले कस्तो कुराहरु चाहिँ ध्यान पुर्याउनुपर्छ र मैले कस्तो कुराहरुमा चाहिँ मैले ध्यान पुर्याउनुपर्छ भन्ने कुराहरु म तपाईँलाई दिन्छु है। त्यसको लागि चाहिँ हामीले थीमको टेम्प्लेट हायरार्ची बुझ्नुपर्छ के। थीमको टेम्प्लेट हायरार्ची भनेको चाहिँ के हो भन्दाखेरि प्रायोरिटी हो के। एउटा तपाईले प्रायोरिटी भन्दाखेरि एउटा थीममा चाहिँ
जस्तो तपाईँ एउटा कुनै पनि पोस्ट ओपन गर्नुहुन्छ या फेरि कुनै पेज ओपन गर्नुहुन्छ है, या फेरि कुनै जस्तो नि कुनै एउटा ब्लग तपाईँ कुनै एउटा ब्लग थिममा जानुभयो होइन, कुनै वर्डप्रेसको एउटा साइटमा जानुभयो, त्यहाँ तपाईँले पोस्ट ओपन गर्नुभयो है, त त्यो पोस्ट चाहिँ डिस्प्ले कसरी गर्ने होइन, त्यो पोस्ट डिस्प्ले गर्दा त्यसमा कस्तो प्रकारको डिजाइनहरू देखाउने, या फेरि एउटा पेज ओपन गर्नुहुन्छ, त्यो एउटा पेज ओपन गर्दा कस्तो प्रकारले त्यसलाई डिस्प्ले गर्ने है, त्यो कुराहरू चाहिँ वर्डप्रेस थिम टेम्प्लेट हायरार्कीमा आउँछ क्या। टेम्प्लेट हायरार्कीले चाहिँ तपाईँलाई के एक्सप्लेन गर्छ भन्दाखेरि त्यो रो अफ टेम्प्लेट क्या, त्यसमा तपाईँलाई नर्मल एउटा देखाउँछु, इक्जाम्पल देखाउँछु। जस्तो तपाईँले डेभलोपर डट वर्डप्रेस डट ओआरजीको थिम्समा होइन, थिम्स बेसिक टेम्प्लेट हायरार्कीमा तपाईँले यो लिङ्क पाउन सक्नुहुन्छ है। यो लिङ्कहरू म तपाईँलाई पछि प्रोभाइड गर्छु। यसमा चाहिँ अलिक धेरै टाइमसम्म नहेरिकन हामीसँग भिजुअल ओभरभ्यूमा जाउँ होइन, त्यहाँबाट चाहिँ एकदम सजिलो हुन्छ यसलाई हेर्नको लागि। जस्तो एक्चुअली एउटा पुरै थिमले चाहिँ एउटा वर्डप्रेसको पुरै थिमले चाहिँ यो रूपमा काम गर्छ क्या, तपाईँले स्क्रिन देख्न सक्नु भएको छ होइन। जस्तै एउटा पुरै वर्डप्रेस थिमले चाहिँ यो लाइनलाई फलोअप गरेर एउटा थिम बन्छ है, जस्तो तपाईँ नर्मली हेर्नु है। जस्तै तपाईँको थिममा आर्काइभ पेजहरू हुन्छ होइन, सिङ्गुलर पेज हुन्छ, स्ट्याटिक के अरे साइड फ्रन्ट पेज हुन्छ, ब्लग पोस्ट इन्डेक्स पेज हुन्छ, एरर 404 पेज हुन्छ र सर्च पेज हुन्छ है। तपाईँले यो बुझ्नु भएको छैन भने चाहिँ म तपाईँलाई यो प्र्याक्टिकल गरेर देखाउँछु अहिले एकछिनमा। यो चाहिँ तपाईँ एक के अरे लाइनमा तपाईँलाई देखाउनु मात्रै खोजेको है। जस्तै हेर्नु है, यसमा एउटा इक्जाम्पल तपाईँले के दिएको छ भन्दाखेरि चाहिँ यो तपाईँ जति लेफ्ट टु राइट जानुहुन्छ नि होइन, तपाईँको त्यति प्रायोरिटी के अरे घट्दै गइरहेको हुन्छ क्या। जस्तो तपाईँले एउटा थिममा हेर्नु है, नर्मली एउटा इक्जाम्पल हेरौँ, सिङ्गुलर पेजलाई इक्जाम्पल हेरौँ है। तपाईँ सिङ्गुलर पेजमा एउटा कुनै ब्लग खोल्नुभयो, पोस्ट भनेको एउटा ब्लग भन्नु है, सिङ्गल पोस्ट पेज भनेको एउटा पोस्टको पेजलाई चाहिँ हामीले कुराले ब्लग पेजहरूमा हेर्छौँ हामीले होइन। जस्तै ब्लग पेज या फेरि स्ट्याटिक पेजहरूमा है। अब यदि हामीले सिङ्गल पोस्ट पेजमा चाहिँ हामीले ओपन गर्न खोज्छौँ, सिङ्गल पोस्ट पेजलाई हामीले ओपन गर्न खोज्यौँ भने यसले एक्चुअली कुन फाइल ओपन गर्छ त नि है, त्यसलाई हामीले हेर्दै जाँदाखेरि यो टेम्प्लेट हायरार्कीमा हेर्दाखेरि लास्टमा हेर्नुमा यसको सिम्पल फलो हेर्नु है, यसले लास्टमा फलो गर्दै जाँदाखेरि यसको लास्ट प्रायोरिटी कुनै पनि फाइल भेटाएन, लास्ट प्रायोरिटी भनेको चाहिँ इन्डेक्स डट पिएचपी छ क्या। त्यस्तै अरू हरेक फाइलहरूको चाहिँ सेम छ क्या। तपाईँले कुनै पनि फाइल खोल्नुभयो भने एउटा कुनै पनि वर्डप्रेसको या फिर कुनै पनि पेज खोल्नुभयो, कुनै पनि पोस्ट खोल्नुभयो होइन, त्योमा त्यसले कुनै पनि फाइल भेटेन भने त्यो सिधै आउँछ इन्डेक्स डट पिएचपीमा। यसको मतलब चाहिँ के छ भन्दाखेरि हामीले एउटा वर्डप्रेसको थिम रन गर्नको लागि या फिर वर्डप्रेसको एउटा थिम रन गर्नको लागि इन्डेक्स डट पिएचपी पेज मात्र भयो नि पुग्ने रहेछ कि। त्यो तपाईँको कुनै पनि उसले फाइल भेट्दैन भने, कुनै पनि कुरामा कुनै पनि फाइल भेट्दैन भने त्यो सिधै इन्डेक्स डट पिएचपीमा आएर रिडाइरेक्ट हुने भयो। तर बट त्यहाँ अब अर्को कुरा छ है, जस्तै तपाईँले इन्डेक्स डट पिएचपी भन्दा उसले पहिला अगाडि जस्तै हामीले हेर्नु है, जस्तै सिङ्गुलर पेजलाई ओपन गरिसकेपछि यदि इन्डेक्स डट पिएचपी के अरे इन्डेक्स डट पिएचपी भन्दा पहिला उसले सिङ्गुलर डट पिएचपी भन्ने पेज भेट्यो भने यो पेजलाई ओपन गर्नेछ कि यो पेजलाई ओपन गर्ने छैन है। यसलाई चाहिँ म तपाईँलाई सर्टन इक्जाम्पल दिन्छु है। जस्तै यो चाहिँ एउटा वर्डप्रेस इन्स्टल गरिसकेपछि सबभन्दा सबैको तपाईँको पहिलो लुप हो है। तपाईँ हामी सेटिङ प्यानलमा जाउँ। यो थिमको एडमिन प्यानल भयो है, हेर्नु है। तपाईँ जस्तै एउटा पोस्ट खोल्नु भयो है, तपाईँ नर्मल पेज भयो, मैले एउटा वर्डप्रेस भन्छु भन्ने एउटा पोस्ट बनाएको छु है, मैले यसलाई भ्यू गर्छु है। यो भ्यू गर्दा चाहिँ हामीले वर्डप्रेस भन्छु सिम्पल टेस्ट पोस्ट भन्ने एउटा बनाइएको थियो हामीले यतापट्टि, मैले बनाएको छु, पहिले नै बनाएको छु। यो ओपन गर्दाखेरि चाहिँ यो पेजमा आएर ल्यान्डिङ भयो है। यो पेज चाहिँ कताबाट आइरहेको छ, यसले कसरी काम गरिरहेको छ, अहिले बुझ्नुपर्ने कुरा यो हो कि। यसको लागि चाहिँ मैले आफ्नो नर्मल थिम बनाइसकेको छु, म तपाईँलाई थिमको फाइल देखाउँछु है। यसलाई इजी रूपमा बुझ्नको लागि मैले एउटा थिम बनाएको छु पहिले। ओके, थिमसँग गएर मैले मिटअप भन्ने एउटा थिम बनाएको छु है। यो थिममा चाहिँ जम्मा तपाईँको दुईवटा फाइल छ, एउटा इन्डेक्स डट पिएचपी, एउटा स्टाइल डट सिएसएस। तपाईँले स्टाइल डट सिएसएसमा जब यो कुराहरू देख्नु भएको छ नि, यो चाहिँ हाम्रो थिमको डिटेलहरू हो कि।
जस्तै हामीले इन्डेक्स डट पिएचपी र स्टाइल डट सिएचएस राख्ने बित्तिकै हामीले एउटा थिम चाहिँ बनाइसक्यौँ है। एउटा भनौँ न जस्तै यो थिम चाहिँ भइसक्यो, तपाईँले यो दुईवटा फाइलले मात्र पनि एउटा थिम चाहिँ यो वर्डप्रेसमा एउटा थिम रन गर्न सक्नुहुन्छ है। त्यसपछि अरू कुराहरू जस्तै थिमको नेम छ मिटअप थिम होइन, टेक्स्ट डोमेन छ मिटअप र यसको अरू कुराहरू चाहिँ मैले राखेको छु। तपाईँले हेर्नु है, जस्तो मिटअप थिम छ नि, जस्तै हामीले यहाँनिर राखेर स्टाइल र सिएसएसमा थिम नेम चाहिँ हामीले मिटअप थिम राखेको छौँ। त्यसले गर्दा यहाँनिर हाम्रो एउटा थिम आइरहेको छ है, यो भेरिएन्समा थिम आइरहेको छ मिटअप थिम्स। ओके, म यसलाई एक्टिभेट गर्छौँ है। अब यसलाई एक्टिभेट गर्ने बित्तिकै के भन्दाखेरि हामीले अहिलेको पेज खोलेको थियौँ नि, जस्तै सेयरिङ बटन डिस्टर्ब गरिरहेको छ। अघि हामीले एउटा पेजमा के अरे पोस्ट खोलेको थियौँ है, यो पोस्टलाई हामी फेरि रिफ्रेस गरौँ है। यो पुरै इम्पिटी आएको छ क्या अहिले। यो पुरै इम्पिटी किन आयो भन्दाखेरि चाहिँ हाम्रो इन्डेक्स डट पिएचपी फाइल चाहिँ पुरै इम्पिटी छ। अब हेरौँ है, टेम्प्लेट आएर चाहिँ हेरौँ है। हामीले एउटा के अरे सिङ्गल पोस्ट पेज, एउटा सिङ्गल पोस्ट पेज खोल्दाखेरि उसले हेर्दै गयो होइन, उसले न एट्याचमेन्ट डट पिएचपी फाइल भेटाएन, सिङ्गल पेज डट पिएचपी फाइल भेटाएन, सिङ्गुलर डट पिएचपी फाइल भेटाए, उसले इन्डेक्स डट पिएचपी फाइल भेटायो लास्टमा गएर लिस्ट प्रायोरिटीको, तेरो उसले इन्डेक्स डट पिएचपी फाइल ओपन गरे है। अब हाम्रो एमा इन्डेक्स डट पिएचपी फाइल ओपन भएको छ कि भएको छैन यसलाई टेस्ट गर्न सक्छु है। जस्तै मेरो यो इन्डेक्स डट पिएचपी फाइलको फाइल हो है, मैले एमा एडिट गर्छु है। मैले एचटिएमएल राखेँ होइन, टेस्ट गरेँ मैले एमा प्याराग्राफ लेखौँ अनि आइएम index of PHP. ओके, म आइपुगेँ है। मैले यसलाई यदि गरेपछि सेभ गरेँ है। अब मैले यसलाई रिफ्रेस गर्छु है। मैले रिफ्रेस गर्दा तपाईँ देख्नुभयो आइएम इन्डेक्स डट पिएचपी फाइल भनेर आयो क्या। यसको मतलब के छ भन्दा हामीले कुनै यसले हामीले एउटा पोस्ट गर्दाखेरि एउटा पोस्ट हेर्दाखेरि होइन, कुनै पनि यसले नभेटाएको केसमा चाहिँ यसले के गरिदिनु भयो, आइएम इन्डेक्स डट पिएचपी फाइल खोलिदिनु भयो है। सेम केस हेरौँ है। ओके, अब एउटा पेज खोल्दाखेरि के हुन्छ त नि होइन, सिङ्गुलर पोस्ट त हामीले खोल्यौँ तर स्ट्याटिक पेज खोलौँ कि। अब एउटा पेज खोल्दाखेरि के भन्ने भयो, स्ट्याटिक पेज खोल्दाखेरि के भन्नु भयो, सेम यसले के अरे पेज टेम्प्लेटको यसले खोज्दै जाँदाखेरि ल हेर्नु है, यो लाइन अफ लाइन रोड लास्टमा पेज डट पिएचपी फाइल र सिङ्गुलर डट पिएचपी फाइल नभेटिसकेपछि यसले इन्डेक्स डट पिएचपी खोल्ने भयो क्या लास्टमा गएर। भनेपछि हामीले अहिले पोस्ट खोले पनि एउटै पेजमा आउने भयो र के अरे पेज खोले पनि कि एउटै पेजमा आउने भयो कि। पोस्ट पेजले कुनै अर्को पेज खोल्ने भएन। जस्तै हामीले एउटा पेज हेरौँ है, जस्तै यो मैले मिटअप पेज बनाएको छु एउटा नर्मल, यसलाई खोलौँ। मिटअप पेजले पनि आइएम इन्डेक्स डट पिएचपी फाइल खोलिरहेको छ र पोस्ट पेजले पनि आइएम इन्डेक्स डट पिएचपी फाइल खोलिरहेको छ क्या। अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा पोस्टमा हामीले एउटा पेज खोल्दाखेरि त हामीले एउटा डिफ्रेन्ट लुक दिन सक्छौँ। जस्तै एउटा पेज कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो कन्ट्याक्ट पेज हुनसक्छ या फिर एबाउट अस पेज हुनसक्छ या फिर अरू पेजहरू हुनसक्छ। तर हाम्रो एउटा पोस्ट कस्तो हुनसक्छ भन्दाखेरि एउटा रेगुलर भइरहने बेसिसमा, जस्तै कुनै एउटा इभेन्टको लागि हुनसक्छ या फिर कुनै ब्लग हुनसक्छ। त्यो दुइटा त एउटै डिजाइनमा या फिर एउटै वेमा देखाउनु त हाम्रो कुरा भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले टेम्प्लेटहरू अब फलो गर्छौँ है। अब यसको काम गर्छ है, हेर्नु है। जस्तै इन्डेक्स डट पिएचपीभन्दा अगाडि हामीले के छ सिङ्गुलर डट पिएचपी छ, अनि त्योभन्दा अगाडि के छ सिङ्गल डट पिएचपी अनि पेज डट पिएचपी। अब हामी यो दुईवटा फाइल बनाऊँ है, न्यू फाइलहरूमा मैले एउटा सिङ्गल डट पिएचपी भन्ने फाइल बनाएको छु है। बस यो फाइल हामी यहाँ नै आइपुग्यौँ है। अब यसको प्रायोरिटी त इन्डेक्स डट पिएचपी भन्दा त अगाडि नै छ है। र यसले चाहिँ के हुने भन्दाखेरि अब हामीले कुनै पनि एउटा सिङ्गल पोस्ट पेज खोल्यौँ भने हाम्रो सिङ्गल डट पिएचपी पेज चाहिँ के अरे फाइल चाहिँ पहिला खोल्ने भयो है। त्यसले गर्दाखेरि जस्तै हामीले यो पेज भयो, पोस्टमा जाऊँ है। जस्तै एउटा पोस्टलाई हामी डिस्प्ले गरौँ है। अहिले यो पोस्ट फेरि इम्टी आयो कि। हामीले पोस्टमा त केही एडिट गरेको छैनौँ, एमा केही चेन्जेसहरू गरेको छैनौँ, तर यो हाम्रो पुरै स्क्रिन चाहिँ अहिले इम्पिटी आइरहेको छ। किन भन्दाखेरि यसले इन्डेक्स डट पिएचपी फाइल भन्दा पहिला यसले सिङ्गल डट पिएचपी फाइल भेटायो र
र सिंगल डट पेज फाइललाई यसले ओपन गरिदियो। त्यसको मतलब के भन्दाखेरि सिंगल डट PHP फाइलमा भएको कुरा चाहिँ त्यहाँबाट डिस्प्लेमा हुने भयो। तर यसमा त हामीले केही बनाएको छैन। त्यो हामीलाई हल्का एउटा HTML लेखौँ है। जस्तै एउटा प्याराग्राफ दिउँ, क्लोज right. I am single dot PHP फाइल आयो है। तर हाम्रो एउटा पेज खोल्नु है। तर पेज खोल्दाखेरि आइएम इन्डेक्स डट PHP अनि त्यहाँबाट पोस्ट खोल्दाखेरि आइएम सिंगल डट PHP आयो कि भनेपछि हाम्रो पेज र पोस्ट एउटा डिफ्रेन्ट तरिकाले खुलिरहेको छ कि एउटा डिफ्रेन्ट पेजमा गएर खुलिरहेको छ। हाम्रो पहिला चाहिँ इन्डेक्स डट PHP फाइल नै खुलिरहेको थियो, दुईवटा पेज र पोस्ट एउटै ठाउँमा खुलिरहेको थियो। तर अहिले दुईवटा ठाउँमा खुलिरहेको छ। यो कसरी काम गरेको छ है? हाम्रो अहिले सिङ्गुलर पोस्ट टाइपमा जस्तै हाम्रो यो के अरे पोस्ट टाइप भयो है। यो पोस्ट टाइपमा चाहिँ हामीले अगाडि के राख्दियौँ भन्दाखेरि सिंगल डट PHP फाइल नि फाइल बनाइदियौँ कि हामीले यो फाइल बनाइदियौँ है। यसले गर्दा यसको प्रायोरिटी हाई भयो इन्डेक्स डट PHP भन्दा, त्यसले गर्दा यो फाइल पहिला खुल्यो। तर के अरे स्ट्याटिक पेजको लागि चाहिँ हामीले अरू कुनै फाइल बनाएको छैनौँ हैन, न त सिंगल डट PHP बनाएको छ न त पेज डट PHP बनाएको छ। त्यसले गर्दा के हुने भयो भन्दाखेरि इन्डेक्स डट PHP नै खोल्ने भयो कि। अब यसलाई चेन्ज गर्नु है, त्यो एउटा पेज डट PHP फाइल बनाऊँ हामीले है। हामीले अहिले एउटा पेज डट PHP फाइल बनायौँ है। अब हामीले अहिलेको ओपन गरेको पेजलाई रिफ्रेस गरौँ है। यो पनि इम्प्टी आउने भयो कि, किन भन्दाखेरि त्यो चाहिँ यो पेजमा आइरहेको छ है। आइएम पेज डट PHP फाइल बनाऊँ है। हेर्नु एउटा पेज खोल्दा के हुनु है, आइएम पेज डट PHP कि त्यो देख्नुभयो। टेम्पररी हायरार्की चाहिँ हामीले यसरी काम गर्छ क्या। नर्मल सेसमा बुझ्दाखेरि चाहिँ हामीले कस्तो भन्दाखेरि हामीले कुनै पनि फाइलको होइन जस्तै डिस्प्लेलाई या फिर फाइलको के अरे हुने अबाउन्ड डिस्प्लेलाई कन्ट्रोल गर्नु छ भने त्यसलाई चाहिँ हामीले टेम्पररी हायरार्कीलाई बुझ्यौँ भने त्यसलाई मजाले कन्ट्रोल गर्न सकिन्छ कि। अझ हामीले सिंगल डट PHP भन्दा पहिला हामीले एट्याचमेन्ट डट PHP बनाइदियो भने त्यो फाइल अगाडि खुल्ने भयो है। त्योभन्दा अगाडि पनि हामीले अरू कुराहरू पनि गर्न सकिन्छ है। जस्तै अब नर्मल्ली हामीले बुझ्नु पर्दाखेरि जस्तै एउटा पेज बनाइसक्यौँ हामीले, पेजमा जाउँ न। जस्तै हामीले एउटा पेज बनायौँ है। अब जस्तै एउटा पेज बनाइसकेपछि चाहिँ के छ भन्दाखेरि कुरा हेर्दाखेरि यो पेजको नाम मिटअप पेज छ र यसमा लेखेको छ दिस इज पेज फर मिटअप छ कि होइन। तर हाम्रो यो पेज खोल्दाखेरि चाहिँ आइएम पेज डट PHP आइरहेको छ भनेपछि यो आइरहेको छ। तर हामीलाई त्यो पेजको कन्टेन्ट चाहिएको छ ओके। भनेपछि त्यसको लागि चाहिँ हामीले के गर्नु सक्छौँ भन्दाखेरि PHP युज गर्न सकिन्छ। PHP ओपन एन्ड क्लोज गरौँ है। त्यसपछि हामीले यसलाई त्यो गरौँ र पोस्ट कन्टेन्ट टाइटल हो है। टाइटल ल्याउनु पर्ने पेजमा sorry the title जस्तै हामी अब पेजमा जाउँ है, रिफ्रेस गरौँ। जस्तै अहिले त्यो पेजको टाइटल आइरहेको छ है, यहाँ हेर्नु है। जस्तै मिटअप डट PHP छ नि, मिटअप पेज छ नि है, त्यसको टाइटल चाहिँ हामीले अहिले यो पेजमा ल्याउन सक्यौँ है। अब हामीले जुन पेज खोले पनि त्यही पेजको टाइटल चाहिँ अगाडि आउँछ है। यस्तै नर्मल हेरौँ है, त्यसलाई भ्यू गरौँ है।
त्यसले अहिले सिंगल पेज आयो है। तर मुनिको यो आइएम पेज डट पिएचपी चाहिँ हामीले कोड नै रेखेको छौँ होइन, यदि स्ट्याटिक छ त्यसले गर्दा यो काहीँ पनि चेन्ज नभइरहेको छ। यसलाई पनि चेन्ज गरेर हामीले कन्टेन्ट निकाल्न सकिन्छ। त्यो हामीले पेजको टाइटल लगाएर हामीले कन्टेन्टलाई एउटा पेजमा ल्याइसक्यौँ है। दुईवटा पेजको डिफ्रेन्ट आइरहेको छ नि अहिले, यो डाइनामिक भयो यसले गर्दाखेरि। यसले सेसनली फास्ट भएको जस्तो लागिरहेको छ मलाई लागिरहेको छ है। र तपाईँहरूलाई यसमा अहिलेसम्म चाहिँ केही कन्फ्युजन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। हेलो अदन सर। हजुर हजुर, हल्का अलिकति त्यही त। स्लो जान सकिन्छ कि हामीसँग क्वेरी चाहिँ आएको छैन क्वेसनहरू चाहिँ। हजुर आदर्श ढकालजीले चाहिँ छैन ठिकै छ भन्नुभएको छ। अलिकति न्यू कमरहरूले फास्ट जस्तो लाग्ला, तर पेज चाहिँ ठिकै छ। म क्वेसन्सहरू त्यस्तो आयो भने चाहिँ म तपाईँलाई राख्छु बिचबिचमा। ए होइन, हामीले यस्तो थियो कस्तो भन्दाखेरि न्यु कमरहरूलाई चाहिँ हो, तर हामीले इन्टरमिडिएटको लागि चाहिँ यो सेसन बनाएको रेडी गरेँ कि मैले है। हजुर हजुर त्यसले गर्दा चाहिँ यो पार्टहरू छन्। जस्तै मैले चाहिँ अब तपाईँहरूले बुझिसक्यो अहिलेसम्मको कुराहरू बुझ्नुभयो। जस्तै एउटा पेज खोल्दाखेरि एउटा पोस्ट खोल्दाखेरि त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यो तपाईँले यो टेम्प्लेट हेरेको यो कुराहरू चाहिँ तपाईँ सबै वर्डप्रेसमा तपाईँले पाउनुहुन्छ है। के अरे वर्डप्रेसको डेभलपर साइटमा तपाईँले सबै कुरो पाउनुहुन्छ। तपाईँले यदि यो टेम्प्लेट हेरेर चाहिँ बुझ्नुहुन्न भने चाहिँ वर्डप्रेस थिम डेभलपमेन्ट चाहिँ धेरै गाह्रो हुन्छ है। जुन तपाईँहरूले चाहिँ कन्ट्रोलै गर्न सक्नुहुन्न कि जस्तै एउटा पेज खोलिरहेको छ कि पोस्ट खोलिरहेको छ कि कताबाट पेज आइरहेको छ, तपाईँलाई त्यो बुझ्नै गाह्रो हुन्छ। त्यो नर्मल तपाईँलाई अब हामीले म तपाईँलाई सिम्पल कुरो देखाउँछु है। सिम्पल कुरो देखाउँदा एउटा कुरा जस्तै नर्मल हामीले एउटा वर्डप्रेसको थिम बनाउँछौँ नि। जस्तै एज म डेभलपर भएँ, जस्तै मैले वर्डप्रेस थिम बनाउँछु अनि मैले चाहिँ हरेक कुरा चाहिँ यसरी स्क्रैचबाट सुरु गर्दिनँ कि। हामीले लगभग कसैले पनि यो स्क्रैचबाट चाहिँ हामीले सुरु गर्दैनौँ है। त्यसलाई कसरी सुरु गर्ने म त्यो पनि आइडिया देखाउँछु। र म तपाईँलाई एउटा भइसकेको एउटा थिम देखाउँछु है। जस्तो एउटा थिममा जाऊँ, जस्तै हामी एउटा 2020 थिममा जाऊँ है। त्यो चाहिँ पहिले बनिसकेको थिम अनि यो चाहिँ सबैको वर्डप्रेस इन्स्टल गर्ने त्यो थिम आफै आउँछ है। र यसमा तपाईँले पेजको फाइलको स्ट्रक्चरहरू हेर्नु है। तपाईँले यो फाइलको स्ट्रक्चर देख्नुहुन्छ नि टोटल्ली। अब यो फाइलको स्ट्रक्चरमा चाहिँ के छ भन्दाखेरि जस्तै ठ्याक्कै टेम्प्लेट हेरेर चाहिँ जसरी राखेको छ नि त्यसरी फाइल स्ट्रक्चर राखेको छ कि। अब हेर्नु है, म तपाईँलाई मजाले एउटा एउटा गरी हेर्न सकिन्छ। जस्तो तपाईँको सिङ्गुलर डट पिएचपी बनाएको छ है, एउटा फाइल छ है। अब हेर्नु है, सिङ्गुलर डट पिएचपी छ कि। यो फाइलले चाहिँ के गर्ने भन्दाखेरि यो फाइलले चाहिँ के गर्छ भन्दाखेरि एउटा सिङ्गल पेजलाई चाहिँ यसले रन गर्ने भयो क्या। तपाईँको इन्डेक्स डट पिएचपी भन्दा पहिला यो फाइल चाहिँ तपाईँको सिङ्गल पोस्ट खोल्नुहुन्छ या सिङ्गल पेज खोल्नुहुन्छ भने तपाईँको यो फाइल रन हुने भयो। अब सेम केसमा अब हेर्नु है, अर्को फाइल हेर्नु है। जस्तो तपाईँको सर्च फर्म डट पिएचपी छ है। सर्च फर्म पछि प्रिन्ट भयो, इन्डेक्स भयो, इन्डेक्स नाम हुने भयो, इन्टर फुटर 0.404। त्यसमा खासै धेरै फाइलहरू देखाएको रहेन। जस्तो तपाईँले 404 डट पिएचपी छ होइन। जस्तो यो 404 डट पिएचपी छ नि, तपाईँ कुनै पनि एउटा एरर पेज आउँछ भने सुरुमा एमा आउने भयो कि। यसले इन्डेक्स डट पिएचपीमा जानुभन्दा पहिला यसले ओभरराइड गरेर यो पेज देखाउने भयो है। यो पेज भनेको चाहिँ यहाँनिर बनाइएको छ कि नट 404 नट फाउन्ड। अनि जस्तो पेजको डिस्प्ले चाहिँ यहाँबाट भइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ है। मेनली कुरा चाहिँ मैले तपाईँलाई बुझाउन खोजेको भनेको चाहिँ एउटा टेम्प्लेट के, जस्तै तपाईँले एउटा साइट खोल्नुहुन्छ होइन। जस्तै के अरे युआरएल युज गर्नुहुन्छ, कुनै स्लग खोल्नुहुन्छ अनि वर्डप्रेसमा स्लग खोल्नुहुन्छ, साइट खोल्नुहुन्छ। मैले सुरुमा चाहिँ वर्डप्रेस पर्सनली सिक्दाखेरि मैले सबभन्दा बढी कन्फ्युजन त्यहीमा थियो कि। जस्तो एउटा पेज खोल्यो या एउटा पोस्ट खोल्यो अनि त्यसमा के एडिट गर्नु छ अनि एक ठाउँमा एडिट गरेर हुँदैन, फेरि अर्को पेजमा खोल्यो एडिट गरेर हुँदैन, फेरि अर्को पेजमा खोल्यो एडिट गरेर हुँदैन। त्यस्तो गर्दा चाहिँ धेरै टाइम वेस्ट हुन्थ्यो या फेरि धेरै प्रब्लमहरू आउँथ्यो कि।
त्यो प्रब्लमहरू चाहिँ ट्याकल गर्नु चाहिँ हामीले एकदम सिम्पल तरिकाले बुझ्नको लागि यो टेम्प्लेटहरू चाहिँ बुझ्नुपर्छ है। त्यो टेम्प्लेटहरू बुझेपछि हामीलाई ठ्याक्कै एक्ज्याक्टली थाहा हुन्छ कि यो फाइलमा चेन्ज गर्नुलाई हामी कुन फाइलमा जानुपर्छ। जस्तै मैले अहिले नर्मली हेरौँ है, जस्तै मैले यो मिटअप डट पिएचपी त्यो मिटअप पेजलाई मैले एडिट गर्नु पऱ्यो भने होइन, यसको डिजाइनलाई चेन्ज गर्नु पऱ्यो भने म कुन फाइल जानुपर्छ भन्दाखेरि मलाई ठ्याक्कै एक्ज्याक्टली आइडिया हुने भयो क्या। अब किन भन्दाखेरि मिटअप डट उसमा चाहिँ हाम्रो अब सिङ्गल डट छ, सिङ्गल डट पेज फाइल चाहिँ मैले टेम्प्लेट हेरेर बुझ्ने भयो होइन। यो चाहिँ के हो, पेज भयो। मिट अब मैले कसरी बुझ्ने नर्मल तरिकाले है, पेज हो एउटा सिङ्गुलर पेज हो होइन। मैले यहाँ गरेँ, मैले यहाँ है सिङ्गुलर पेज हो है। सिङ्गुलर पेज हो भनेपछि यहाँ यो पार्टको क्याटेगोरी हाल्नुभयो, त्यो के हो अनि स्ट्याटिक एउटा त्यो सिङ्गुलर पेजमा एउटा पेज हो होइन, स्ट्याटिक पेज हो। स्ट्याटिक पेजमा चाहिँ के हो, अब म अगाडि बढ्दै गएँ कि अब मैले यो फाइलहरू खोज्छु कि मैले सबभन्दा सुरुमा के फाइल खोज्छु भन्दाखेरि म जस्तो पेजको स्लग छ कि छैन होइन, पेजको स्लग अनुसार कुनै अर्को त्यो फाइल बनेको कि छैन छैन है। त्यसपछि म अझै अगाडि जान्छु, त्यो पेजको आइडी अनुसार कुनै फाइल बनेको कि छ कि छैन है, त्यो पनि छैन है। त्यसपछि अझै अगाडि बढेँ, अब पेज डट पिएचपी छ कि छैन हामीसँग, हुन्छ पेज डट पिएचपी छ भनेपछि मैले त्यो फाइललाई एडिट गर्नको लागि म यहाँ आउनुपर्ने भयो कि देख्नुभयो। त्यो चाहिँ ठ्याक्कै यसरी चाहिँ हामी गयौँ भने हामी कुनै पनि फाइल स्ट्रक्चरलाई ट्र्याक गर्न सक्छौँ। वर्डप्रेसको कुनै हरेक थिम हुन्छ नि, जस्तै तपाईँको 2018 2019बाट माथिको हरेक वर्डप्रेस डट ओआरजीमा अनि हरेक थिमले चाहिँ त्यो टेम्प्लेट हायरार्की फलो गरेकै हुन्छ है, नत्र त्यो थिमै एप्रुभ हुँदैन। त्यसले गर्दाखेरि हामीले हरेक थिमको एउटा थिमको अन्डरस्ट्यान्डिङले या फेरि एउटा टेम्प्लेट हायरार्कीको अन्डरस्ट्यान्डिङले गर्दाखेरि हामीले हरेक थिमको अन्डरस्ट्यान्डिङ गर्न सक्ने भयो है। अब नर्मल्ली हामीले एउटा यसै बिचमा म एउटा सन्तोष सरलाई अलिकति इन्टरप्ट गरेँ होइन। एकजना ले चाहिँ सोध्नु भएको छ पेसिफिकले, त्यसमा कस्टम हेडर फुटर लेख्नलाई चाहिँ एचटिएमएल थ्रु नै गर्नुपर्छ हो भनेर क्वेसन राख्नु भएको छ। हजुर मैले क्वेसन अलिक क्लियर छैन फेरि जस्तो एचटिएमएल यो वर्डप्रेसको यो हेडर र फुटरको लागि चाहिँ एचटिएमएलमै कोडिङ गर्नुपर्छ हो भनेर सोध्नु भएको छ पेसिफिकले, कस्टम हेडर र फुटरको लागि चाहिँ। तपाईँले उहाँले भन्नुभएको भएको कोडिङै गर्नुपर्छ कि भनेर सोध्नु भएको होइन। जस्तै तपाईँले यदि आफ्नै थिम डेभलप गर्नुहुन्छ क्या, जस्तै मैले के गर्छु भन्दाखेरि हाम्रो टिमले के गर्छ भन्दाखेरि हामीले आफ्नै थिम बनाउँछौँ क्या है। त्यो थिम बनाउन तपाईँले चाहिँ कोडिङ गर्नै पर्छ है। तपाईँले एचटिएमएल सिएसएस तपाईँले प्रयोग गर्नै पर्छ होइन, तपाईँले पिएचपी प्रयोग गर्नुपर्छ, तपाईँले जाभास्क्रिप्ट प्रयोग गर्नुपर्छ होइन, तपाईँले अरू कुराहरू प्रयोग गर्नुपर्छ, त्यो चाहिँ युज गर्नै पर्ने भयो है। तर तपाईँले कसैले बनाइसकेको थिमलाई कस्टमाइज गर्नुहुन्छ होइन, त्यो भने चाहिँ तपाईँले युज गर्नुपर्ने भएन कि होइन। कस्टमाइज मात्र गर्नुहुन्छ नि परेन, तर तपाईँले थिम डेभलपै गर्नुहुन्छ भने चाहिँ तपाईँले कोडिङ गर्नै पर्ने हुन्छ। क्लियर भयो कि क्वेसन मैले अलि नबुझेँ हो? अनि त्यही नै क्वेसन चाहिँ त्यही नै हो। अब केही छ भने पेसिफिक उहाँको युजर नेम रहेको छ, क्वेसन अझै अरू केही बुझ्नु भएको छैन भने लेख्न सक्नुहुन्छ हाम्रो च्याट बक्समा। अरू कसैको क्वेसन्सहरू छ भने कृपया हाम्रो फेसबुक भ्युअर्स र यो जुमबाट चाहिँ जसले हेरिरहनु भएको छ च्याट बक्समा राखिदिनु होला। अर्को एउटा आदर्श ढकालजीले क्वेसन सोध्नु भएको छ, ओरेन्ज बक्स भएको पार्ट एक्सप्लेन गर्नु न टेम्प्लेट हायरार्कीमा। ओरेन्ज बक्स भएको पार्ट भन्नु यो पार्टहरू भन्नुभयो होइन? हजुर हजुर हजुर। जस्तै यो पार्ट हेर्नु है, यो पार्ट चाहिँ डाइनामिक पार्टहरू हो कि। डाइनामिक पार्टहरू कसरी हुन्छ भन्दाखेरि जस्तै म तपाईँलाई नर्मल देखाउँछु है। यो चाहिँ पेज ड्यास स्लग छ या फेरि पेज ड्यास आइडी छ, तपाईँले यो पार्टहरू भन्न खोज्नु भएको होइन। जस्तै यो चाहिँ यहाँ तपाईँले राम्रोसँग हेर्नुहोस् है, यो एक्चुअली भेरिएबल हो कि। यसलाई मैले जुम गरिदिन्छु है। तपाईँलाई पिएचपीको आइडिया छ भने चाहिँ तपाईँले बुझ्नुहुन्छ कि यो ड्यास यो स्लग अगाडि यो डलर साइन छ नि होइन, त्यसको मतलब चाहिँ यो भेरिएबल हुने भयो कि। अब म तपाईँलाई एउटा नर्मल एउटा इक्जाम्पल, अब यसले चाहिँ के हुने भयो भन्दाखेरि जस्तै यो भेरिएबलको नाम गर्नु, स्लग भनेको तपाईँलाई युआरएल हो, हामीलाई आइडिया थाहा छ होइन। स्लग भनेको युआरएल हो, पेजको आइडी भनेको त्यो पेजको आइडी स्पेसिफिक आइडी हुने भयो है। एउटा स्लगलाई हामीले एउटा चेन्ज गरेर तपाईँलाई म इक्जाम्पल दिन्छु है। जस्तै मिटअप पेज छ नि, जस्तै मलाई यो स्याम्पल पेज र मिटअप पेज हामीले ओपन गर्दाखेरि यसलाई हेर्नु है, एउटै डिजाइन आइरहेको छ है, एउटै कुरा आइरहेको छ है। तर मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो मिटअप पेजको लागि मात्रै स्पेसिफिकली हाम्रो थिमबाट चाहिँ कसैले चेन्ज गर्नु पर्यो है।
यो मिटअप पेज मात्र चाहिँ आउने बेला डिफ्रेन्ट हुन्छ है। भनेपछि के गर्नु पर्यो भन्दाखेरि यो मिटअप पेजको स्लग भनेको यो हो के। ओके, मैले ल कपी गर्दै मिटअप ड्यास पेज छ होइन, तपाईँले स्क्रिनसट देख्नुहुन्छ पेज ड्यास स्लग छ होइन। यो मिटअप ड्यास के अरे मिटअप ड्यास पेज भनेको चाहिँ त्यो स्लग हो, यो पेज स्लग हो क्या। मैले ल ओपन गरेँ है। अब मैले नयाँ फाइल बनाउँछु यसलाई है। मैले पेज ड्यास डट पिएचपी बनाएँ है। ओके, यो गायब भयो कि। जस्तो तपाईँले हाम्रो त्यो पेजमा पुरै केही पनि देख्न सक्नु भएन है। तर तपाईँले यो पेज चाहिँ जस्ता जस्तो देख्नुहुन्छ क्या, देख्नुभयो। किनभने त मैले यो पेज स्लग युज गरेर एउटा फाइल बनाएको छु यहाँ, पेज ड्यास मिटअप ड्यास पेज होइन। यो चाहिँ पेज स्लग युज गरेँ क्या मैले। यहाँनिर हेर्नु, यो स्लग भनेको चाहिँ माथिको पार्ट हुने भयो क्या। जस्तो नर्मली मैले पेज स्लग नभइकन पेजको आइडी पनि युज गरेँ भने सेम पेज आउनेवाला छ कि है। जस्तै म अब यसलाई अलिकति एडिट गरौँ है। अब मैले यसलाई रिफ्रेस गरिदिएँ है। अब हाम्रो यो पेज रन भइरहेको छ कि, बुझ्नुभयो। यो पेज स्लग भनेको चाहिँ या फिर यो यिनीहरू भनेको अगाडिको भनेको चाहिँ यिनीहरू डाइनामिक हुन्छ क्या। जस्तै यो स्लग भनेको डाइनामिक हुने भयो है। जस्तै यो आइडी भनेको डाइनामिक हुने भयो कि, देख्नुभयो। हो, यो कुरा जस्तै भ्यारोल भन्ने बित्तिकै अब पिएचपीमा चाहिँ भ्यारोलको भित्र त के हुन्छ हाम्रो आइडिया हुँदैन नि, त्यो त डाइनामिक हुने भयो नि। हो, त्यसले गर्दाखेरि अब हामीले एउटा सिङ्गल पेजलाई पनि कन्ट्रोल गर्न सक्ने भयो कि। जस्तै अब भनौँ न भोलि गएर हामीले एउटा थिम बनायौँ अरे, अनि थिममा चाहिँ कसैले कन्ट्याक्ट बनाउनु पर्यो, जस्तै कन्ट्याक्ट पेज बनाउनु पर्यो। अब मैले के अरे एड न्यू गरेर जस्तै मानौँ मैले एउटा कन्ट्याक्ट पेज बनाएँ, कन्ट्याक्ट पेज बनाएँ होइन। मैले यसलाई पब्लिस गरिदिएँ। ओके, अब पेजेस आयो। ओके, अब मैले यसलाई भ्यू गर्दाखेरि चाहिँ यो पेज यो देखाउने भयो होइन। कन्ट्याक्ट पेज यसको कुनै पनि उस छैन, एडिट पनि। ओके, अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि कुनै युजरले हाम्रो थिम इन्स्टल गरेर हामीले बनाएको थिम इन्स्टल गरेर एउटा कन्ट्याक्ट पेज बनाउँछ भने त्यो कन्ट्याक्ट पेजमा हामीले डिफ्रेन्ट डिजाइन दियौँ कि। जस्तै कन्ट्याक्ट डिजाइन चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो कि। त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्लगलाई युज गरेर कपी गरेर होइन एउटा फाइल न्यू फाइल बनाऊँ है। त्यसलाई चाहिँ हामीले पेज ड्यास पेजको स्लग डट पिएचपी भनेपछि अब त्यो कन्ट्याक्ट पेज चाहिँ यहाँ आउने भयो। अब हामीले यसलाई जस्तो मन लाग्यो त्यस्तो डिजाइन दिन सकिन्छ। जस्तै युजरले हाम्रो थिम युज गर्दाखेरि उसले चाहिँ धेरै काम गर्नु नपरोस् कि, उसले कन्ट्याक्ट पेज बनाउँछ भने उसलाई आफ्नो डिजाइन फेरि गर्नु नपरोस्। त्यसलाई चाहिँ हामीले एउटा कन्ट्याक्टलाई एउटा डिजाइन दिनु भयो। ओके, अब यो डिजाइन त यो डिस्प्ले हुँदैन किनभने यहाँ केही राखेको छैन अहिलेसम्म। क्लियर भयो यस कुरामा? ओके, उहाँले चाहिँ बुझे भनिसक्नु भएको छ, क्लियर भयो भन्नुभयो। सो पेसिफिकली चाहिँ आई गेस उहाँले चाहिँ यो भिडियो चाहिँ होल ट्युटोरियल रेकर्ड गर्न खोज्नु भएको रहेछ। यो मिलेन भन्दा पनि सबैले आन्सर दिइसक्नु भएको छ। इट विल बी अपलोडेड इन युट्युब, हाम्रो फेसबुक पेजबाट पनि, फेसबुकमा पनि लाइभ भएको छ अनन्त मिश्रकोबाट, पछि यो हेर्न पनि सक्नुहुनेछ। अरू केही क्वेसन चाहिँ च्याट बक्समा राखिदिनु होला। भेरी नाइस सन्तोषजी, भेरी इन्फर्मेटिभ भन्नुभएको छ विवेक रञ्जनले। मदन पन्थीले चाहिँ ठिक छ, हायरार्कीको कुरा अलिक कम्प्लेक्स लाग्यो नि, बेसिक नै हो, बिगिनर्स लेभल एक कुरा हो यो भन्नुभएको छ। पक्कै पनि यो अलिकति सुरुमा हेर्दा फेरि कम्प्लेक्स देखिए पनि यो बेसिक कुरा नै हो। हजुर, यस्तो छ कस्तो भन्दाखेरि तपाईँले सुरुमा हेर्दाखेरि चाहिँ एकदम भास्ट देखिन्छ कि। जस्तो नर्मल्ली हामीले हेरौँ न है, यसलाई एक्चुली नर्मल पर्सनले हेर्दाखेरि पनि एकदम धेरै देखिरहेको छ नि त यो।
हैन टोटली सुरुमा हेर्दा फेरि अलिकति कलरफुल पनि देखिन्छ, यति धेरै के होला जस्तो पनि लाग्छ। हजुर तर तर यो एकदम नै हो। सिम्पल छ के ओके पनि हुन्छ, कन्टिन्यू गरौँ। र हामीले यति कुराहरू चाहिँ जस्तै बुझिसक्यौँ भने जस्तै हामीले एउटा सिङ्गल पेजहरूलाई कसरी कन्ट्रोल गर्ने होइन। जस्तै अब हाम्रो अर्को च्यालेन्ज चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा वर्डप्रेस थिम इन्स्टल गर्छौँ नि। जस्तै एउटा हाम्रो कुनै नयाँ कस्टमरले हाम्रो थिम किनेको छ होइन, अब उसले किन्दाखेरि चाहिँ जस्तै एउटा पेमेन्ट हामीले गरेको हुन्छ। पेमेन्ट गरिसकेपछि उसले हरेक कुरा चाहिँ फेरि सेटअप गरिरहनु त उसलाई त गाह्रो पर्छ नि। जस्तै किन उसले पे गरिसकेको छ थिमको लागि, उसले धेरै कुराहरू चाहिँ सेटअप गर्दैन। त्यसको लागि चाहिँ हामीले आफ्नो साइटको फ्रन्ट पेज होम पेज हुँदैन। जस्तै हामीले साइट खोल्दाखेरि जस्तै अहिले मैले मिटअपमा हेर्नु है, मैले मिटअप मात्र खोल्दाखेरि चाहिँ आइएम इन्डेक्स डट पिएचपी फाइल आइरहेको छ क्या। ओके, तर मैले अब यो साइट खोल्दाखेरि चाहिँ होइन के डिस्प्ले गर्ने, सबभन्दा सुरुमा यो साइट खोल्ने बित्तिकै हामीले के डिस्प्ले गर्ने है, त्यसलाई चाहिँ के भन्छ जुन कुरा साइट खोल्दाखेरि डिस्प्ले गरिन्छ नि त्यो चाहिँ एक्चुअली के हो भन्दाखेरि होम पेज हो है। भने चाहिँ हामीले एउटा होम पेज दिन सकिन्छ क्या यसको लागि। एउटा साइट खोल्ने बित्तिकै चाहिँ हामीले त्यो पेजले के दिने, नर्मली हामीले होम पेजको लागि हेर्नु है त, साइट फ्रन्ट पेज छ क्या। ओके, यहाँनिर यो हेर्नु है, यो साइट फ्रन्ट पेज दिनलाई यहाँ सबभन्दा सुरुमै छ सबभन्दा हाई प्रायोरिटी भनेको फ्रन्ट ड्यास पेज डट पिएचपी। हामीले यदि यो फाइल बनायौँ भने है, फ्रन्ट ड्यास पेज डट पिएचपी हामीले यो फाइल बनायौँ नि। जस्तै हरेकचोटि हाम्रो थिम इन्स्टल भइसकेपछि होइन उसले सायद हाम्रो थिमलाई एक्टिभेट गरेपछि उसले सबभन्दा सुरुमा देख्ने पेज चाहिँ यो हुनेछ है। सरी फ्रन्ट पेज है, स्पेलिङ मिस्टेक भइरहेको छ। ओके, उसले सबभन्दा सुरुमा देख्ने पेज चाहिँ अब यो हुने भयो कि उसले थिम इन्स्टल गर्ने बित्तिकै सबभन्दा सुरुमा जस्तै थिम एक्टिभ गर्ने बित्तिकै हाम्रो होम पेज चाहिँ यो हुने भयो। अब हामीले यो होम पेजमा जे राखिदियो भने त्यो चाहिँ अगाडि डिस्प्ले हुने भयो, डिजाइनहरू राख्दैछ अगाडि डिस्प्ले हुने भयो है। तपाईँ एउटा कुरा बुझ्नुभयो है, सबभन्दा लिस्ट प्रायोरिटी भनेको चाहिँ इन्डेक्स डट पिएचपी रहेछ क्या। किनभने इन्डेक्स डट पिएचपी चाहिँ जहिले पनि लास्टमा ओपन हुन्छ। कुनै पनि फाइल भेटेन भने होइन साइटमा एरर आउनु त भएन, त्यो एरर नआउनुको लागि चाहिँ के गर्ने भन्दा उसले इन्डेक्स डट पिएचपी जहिले पनि ओपन गर्ने भयो कि। ओके, अब हाम्रो फ्रन्ट पेज पनि हाम्रो ओपन हुने भयो है। जस्तै यसरी हामीले फ्रन्ट पेजको डिजाइन दिन सकिने भयो यसलाई। ओके, अब हामीले चाहिँ अब मेन कुरा मैले तपाईँहरूलाई अब दिने भनेको चाहिँ यो सेसनमा दिने भनेको चाहिँ यो नै हो होइन। तर मैले तपाईँलाई चाहिँ एउटा अर्को एक्स्ट्रा कुराहरू चाहिँ के छ भन्दाखेरि जस्तै हामीले एउटा थिम डेभलप गर्ने बेलामा मैले हरेकचोटि यति नै मिहिनेत गर्छौँ नि त। जस्तै फ्रन्ट पेज बनाउँछौँ या पेज बनाउँछौँ, पेज कन्ट्याक्ट बनाउँछौँ होइन, त्यसमा त अरू धेरै कुराहरू पनि हुन्छ होइन। जस्तै फङ्सन डट पेज फाइलहरू छ, यो फङ्सन डट पेज फाइलहरू छ, अनि स्टाइलहरू राख्नु पऱ्यो, धेरै डिफ्रेन्ट कुराहरू हुन्छ। अनि त्यत्रो काम हामीले गर्छौँ गर्दैन है। एक्चुअली भन्नुपर्दाखेरि हामीले डेभलपरले त्यत्रो टाइम चाहिँ वेस्ट गर्दैन है। त्यसको लागि चाहिँ हामीले एउटा सिम्पल के छ भन्दाखेरि म तपाईँलाई एउटा देखाउँछु है। एउटा अन्डरस्कोर डट मी भन्ने एउटा साइट छ है। यो चाहिँ मैले पर्सनली युज गर्छु यो साइटलाई। जस्तै म तपाईँलाई ट्यागमा दिन्छु है। जस्तै यो अन्डरस्कोर डट मी भन्ने एउटा छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो थिममा चाहिने हरेक फाइलहरू हुन्, जस्तै जुन जुन फाइलहरू हाम्रो चाहिन्छ जस्तै बेसिक फाइलहरू के, जस्तै एउटा थिम स्टार्टिङ गर्न होइन बनाउनको लागि के फाइलहरू चाहिन्छ यो चाहिँ प्रिबिल्ड गरिदिन्छ क्या हाम्रो लागि है। जस्तै मैले एउटा मिटअपको लागि एउटा बनाउँछु है। मैले यहाँनिर मिटअप ड्यास डिएचआरएटी हाम्रो थिमको नाम चाहिँ के हुने भने मिटअप ड्यास भरतपुर हुने भयो है। मैले यो थिम जेनेरेट गरेँ है। यो थिम जेनेरेट गर्ने बित्तिकै के हुने भयो भन्दाखेरि यो थिम बनेर आउने भयो है, डाउनलोड पनि भइसक्यो है, अटोमेटिक डाउनलोड हुन्छ यो। त्यसपछि हामी आफ्नो डाउनलोड जाउँ।
ल हेर्नु है मिटर डट भर्खर भने हाम्रो थिम बन्यो अब यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरौँ है जस्तै यसको हामी एपियरेन्समा गएर थिम्समा गएर एड न्यू थिममा गएर अपलोड थिममा गएर चुज फाइल गरौँ र हामीले डाउनलोड गरेको यो थिमलाई चाहिँ हामीले भर्खरै बनाएर डाउनलोड गरेको थिमलाई चाहिँ इन्स्टल गरौँ यति गरेपछि हामीले यसलाई एक्टिभेट गर्थ्यौँ है तपाईँले हेर्न सक्नुहुन्छ है जस्तै हामीले एउटा थिम चाहिँ अहिले भर्खरै एउटा थिम बनाएर यसलाई हामीले एक्टिभेट पनि गरिसक्यौँ है अब यसले कसरी डिस्प्ले गर्छ अरू कुराहरू हेर्नु है पेजेसहरू हेर्नु है ओके र अब यसले दिने हामीलाई फाइल स्ट्रक्चर हामीले हेर्न सकिन्छ है म यसको फाइल स्ट्रक्चर खोज्छु है ल योपछि यो हामीलाई चाहिँ अन्डरस्कोरले के दियो भन्दाखेरि हामीलाई यसको पुरै टोटल फाइल स्ट्रक्चर दिने भयो कि जस्तै हामीले यो फाइल स्ट्रक्चर है जस्तै आइएनसी फोल्डर छ होइन यभित्र कस्टम हेडरहरूदेखि लिएर अरू कुराहरू छ अनि जेएस फोल्डरको हामीले जेएस राख्न मिल्यो है त्यसपछि ल्याङ्ग्वेज फोल्डर छ अनि टेम्प्लेट पार्टहरू छ जस्तै अरू फाइलहरू हाम्रो छ है जस्तै 404.php फाइलहरू दिइरहेको छ आर्काइभ फाइलहरू दिइरहेको छ होइन कमेन्ट डट पिएचपी दिइरहेको छ फुटर दिइरहेको छ हेडर दिइरहेको छ र अरू कुराहरू हाम्रो दिइरहेको छ है अब यति चाहिँ के गर्नु हामीले एउटा थिम चाहिँ हाम्रो एउटा स्क्र्याच थिम चाहिँ बनिसकेको छ कि अब यसलाई चाहिँ हामीले यहाँभन्दा बढी अगाडि डिजाइनिङ दिने जस्तै हामी अघि डिजाइनिङको पार्टहरू हेऱ्यौँ नि अब यसलाई अगाडि डिजाइनिङहरू चाहिँ कसरी दिने भन्दाखेरि अब यहाँबाट दिन सकिन्छ कि जस्तै हाम्रो यो हेडर डट पिएचपी भयो होइन जस्तै हाम्रो यो हेडर हुने भयो कि यो चाहिँ हरेक पेजमा आउने भयो यस्तै गरी फुटरको यो फुटर डट पिएचपी हुने भयो त्यो फुटर र हेडर चाहिँ हाम्रो हरेक पेजमा आउँछ नि होइन जस्तै माथिको र मुनिको हेडर र फुटर चाहिँ हाम्रो हरेक पेजमा डिस्प्ले हुने भयो है नर्मली हामीले अरू फाइलहरू पनि हेर्न सकिन्छ जस्तै पेज डट पिएचपी चाहिँ हरेक पेज खोल्दाखेरि कसरी आउने अघि हामीले टेम्प्लेट हेल्समा हेरेको थियौँ नि है जस्तै पेज डट पिएचपी यहाँनिर छ नि भनेपछि यसले के गर्ने भन्दाखेरि हरेक सिङ्गुलर स्ट्याटिक पेजलाई चाहिँ यसले हेर्ने भयो कि यो सिङ्गल स्ट्याटिक पेज खोल्यौँ भने हाम्रो यो फाइल खोल्ने भयो हामीले यहाँ गएर यसलाई डिजाइन दिने एडिट गरिसकेपछि चाहिँ होइन हाम्रो थिम चाहिँ त्यो अनुसार जाने भयो कि एनी क्वेसन अहिले चाहिँ छैन क्वेसन्सहरू चाहिँ च्याट बक्समा आम चेकिङ छैन त्यस्तो क्वेसनहरू के क्वेसन छ भने कृपया च्याट बक्समा राखिदिनु होला अर यु क्यान रेज योर ह्यान्ड रेज ह्यान्ड भन्ने हामीसँग फिचर छ जुममा आफैलाई डिरेक्टली क्वेसन पनि राख्न सक्नुहुन्छ अलराइट क्वेसन आएको छ आदर्श ढकालजीले सोध्नु भएको छ कस्टम पेज टेम्प्लेट कसरी गराउने सिकाइदिनु न भन्नुभएको छ कस्टम पेज भन्दाखेरि जस्तै हामीले त्यो त गइ यस्तो हुन्छ क्या जस्तै तपाईँले अहिले डिजाइनिङै भन्नुहुन्छ भने चाहिँ डिजाइनिङ चाहिँ यो सेसनलाई हामीले राखेको छैनौँ होइन त्यो एउटा कस्टम पेजलाई चाहिँ हामीले देखाउने तरिका चाहिँ यहाँनिर छ है उसले कुन वेमा भन्नुभयो एकचोटि क्वेसनलाई अलिकति उस गर्नु न है डिस्क्राइब गरिदिनु है एकचोटि आदर्शजी एकचोटि तपाईँको क्वेसन अलिकति इलाबोरेट गरिदिनुहुन्छ कि डिजाइन होइन भन्नुभएको छ अलिकति इलाबोरेट गरिदिनु होला भनेपछि एउटा पेजलाई कस्टमलाई एउटा कस्टम पेजलाई चाहिँ हामीले कसरी डिजाइन गर्ने भन्ने कुरामा जस्तै मैले एउटा कुनै पेज खोलेँ भने हैन मैले भनेको चाहिँ हामीले नयाँ पेज बनाउँदाखेरि के वर्डप्रेसमा हजुर अनि हामीले एड न्यू पेज गरेपछि छेउमा चाहिँ अनि त्यसपछि त्यो पेजको टेम्प्लेट सिलेक्ट गर्न मिल्छ नि तर त्यो पेज बनाउने बेलामा के पेज एट्रिब्युट्स भित्र तपाईले यो भन्नु भयो जस्तै मैले एउटा पेज बनाएँ हैन जस्तै मैले यो कन्ट्याक्ट पेज भयो हैन मैले एडिट गरेँ हैन हजुर अनि त्यो पछि चाहिँ मैले यहाँनेरि मुनि गएर यहाँनेरि हुन्छ भन्नु हैन ए यस्तो छ ल एक्चुअली यो कस्टम पेज भन्दा नि टेम्प्लेट पेजहरु भनिन्छ यसलाई हैन यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईले एकदम सिम्पल तरिकाले यसलाई ल्याउन सक्नुहुन्छ है जस्तै मैले एउटा यो फाइल हेर्नु है
मैले इमेल बनाऊ है। त्यो चाहिँ के हो भन्दाखेरि एउटा टेम्प्लेट हो है। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, टेम्प्लेट फाइल गर्नुपर्छ क्या। जस्तै मैले चाहिँ एसटिओएम कस्टम ड्यास होम गरेँ होइन, डट पिएचपी कस्टम ड्यास होम डट पिएचपी गरेँ होइन, मैले यो फाइल बनाएँ होइन। ओके, अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ यो फाइललाई चाहिँ तपाईँले भन्नु खोज्नु भएको भन्दा नि तपाईँले आइडी लिङ्क गर्नु भएको होइन, तपाईँले यो फाइललाई चाहिँ कस्तो छ भने यहाँनिर आउनु पऱ्यो है। ओके, यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ टेस्ट टेम्प्लेट हो क्या। यसलाई चाहिँ हामीले टेम्प्लेट बनाइसकेपछि मैले रिसेन्टली बनाएको फिल्ममा मैले त्यो काम गरेको छु है। कोडहरू कपी गर्ने बानी अलिक धेरै छ, खासै फरक पर्दैन है। जस्तै मैले यो कस्टम होम बनाएँ होइन, अब यति मात्रै हेर्नु, अरू केही हेर्नु पर्दैन। तपाईँले कोडमा यति कुरा हालेको हुन्छ, तपाईँले त्यसको माथि चाहिँ है बनाइसकेपछि टेम्प्लेट नेम दिएर, जस्तै मैले यसमा एउटा कुनै टेम्प्लेट लिन्छ, जस्तै सिएसटी कस्टम होइन होइन, मैले चाहिँ कस्टम पेज बनाएँ होइन, या फेरि कुनै एउटा नेम दिउँ है, यो स्पेलिङ मिस्टेक भयो भने के गर्नु पर्दैन हो। अनि मैले यसलाई रिफ्रेस गरिदिएँ पेजलाई है। ओके, अर्को पेजको नाम लिएर ए सरी, थिमै अर्को छ है। एउटा थिममा बनाएर अर्को थिम ओपन गरेर एउटा थिममा बनाएर अर्को थिम चाहिँ हामीले हेरेर आएको छौँ है। हामीले यो थिम मिटअप थिममा बनाएको, मिटअप भएको थिममा हामीले गएर हेरेर आएको छौँ, त्यसले गर्दा त्यो है। तपाईँले देख्न सक्नुभयो, जस्तै कस्टम पेज भन्ने तपाईँको आइरहेको छ क्या। पेज टेम्प्लेट हामीले कस्टम पेज भन्ने बनाउन सकियो कि। जस्तै तपाईँले एउटा कुनै पेज एउटा बाहिर बनाएर होइन, तपाईँको खाली सूचना बनाएर त्यसमा चाहिँ टेम्प्लेट नेम दिएर त्यो टेम्प्लेटको नाम दिनुभयो भने त्यसलाई हामीले कस्टम पेजमा अगाडि राख्न सकिन्छ। अब एउटा नर्मल के दिउँ यसमा, जस्तै मैले यसलाई सिलेक्ट गरेँ होइन, मैले यसलाई अपलोड गरिदिएँ। जस्तै हामीले अर्को जाउँ, कन्ट्याक्ट देख्नुभयो, आएमा कस्टम पेज टेम्प्लेट भनेर यो आइरहेको छ कि। आज चाहिँ हामीले यो कति गरेको छैनौँ, हामीले राखेको त कस्टम पेजमा राखेको छौँ नि। क्लियर हुनुभयो? जस्तो तपाईँले एउटा टेम्प्लेट नेम दिएर सिर्फ त्यसलाई राखिदिनु भयो भने चाहिँ तपाईँले यसलाई चाहिँ यहाँनिर एक्सेस गर्न सक्नुहुन्छ है। ओके, एनी मोर क्वेसन्स? अरू क्वेसन छ होला? अलराइट, उहाँले चाहिँ थ्याङ्क यू बुझ्यो भन्नुभएको छ। अरू क्वेसन चाहिँ सोफार होइन, मैले क्वेसन देखिरहेको छैन। ठिकै छ, कन्टिन्यू। यदि कसैलाई त्यस्तो क्वेसन छ भने यु क्यान रेज योर ह्यान्ड अर हाम्रो च्याट बक्समा पनि मेसेज लेख्न सक्नुहुन्छ है। कन्टिन्यू। अब सेसनको एन्डिङ हामी सेसनको एन्डिङतिर नै आइपुगिसक्यौँ होइन। जस्तो मैले तपाईँलाई यो सेसनमा मेनली चाहिँ बुझाउनु खोजेको यो टेम्प्लेट हायरार्ची नै हो। किन भन्दाखेरि यो टेम्प्लेट हायरार्ची नबुझेसम्म थिम डेभलपमेन्ट गर्नु चाहिँ अलिकति गाह्रो नै हुन्छ।
थिम डेभलपमेन्ट भन्दा नि थिम डेभलपमेन्ट गर्न गाह्रो हुन्छ र तपाईँले जस्तै एउटा वुडपेस्ट डेभलपर रूपमा काम गर्नुहुन्छ नि, त्यही मैले के अरे सिटिओ काम गरिरहेको छु इन्भाइटेडमा, र हामीले फ्रिल्यान्सिङ कामहरू पनि धेरै नै गर्छौँ। अनि त्यो गर्दा चाहिँ क्लाइन्टको कहिले कुनै के एररहरू आएको हुन्छ, त्यो सल्भ गर्ने बेलामा पनि हामीले टेम्परेरी हाइरार्की नबुझेको केसमा चाहिँ हामीलाई धेरै म सुरुमा चाहिँ गाह्रो हुन्थ्यो। अनि अहिले चाहिँ टेम्परेरी हाइरार्की बुझिसकेपछि चाहिँ अहिले यो पेजहरूमा एडिट गर्नु चाहिँ खासै त्यति साह्रो गाह्रो चाहिँ पर्दैन है। जस्तै अब हामीले एउटा टोटल्ली एउटा थिम चाहिँ हामीले लिइसकेको छौँ, हामीले अर्को थिममै झन् पहिला है हामीले भर्खर बनाएको मिटरलाई जस्तो नर्मली यो थिम लिइसक्यौँ होइन। अब यो पछि हाम्रो अरू कुराहरू छन् है। ओके, अब मिटर भएको बेलामा हामीले अरू सबै पेजहरू हामीले पाइसकेका छौँ है। हामीले यति पेज पाइसकेपछि हामीले एउटा कुरा याद गरेका छौँ, जस्तै यसमा कुनै पनि इमेज आइरहेको छ, जस्तै यिनीहरूमा इमेज आइरहेको छ है, अरू थिमहरूमा इमेज एक्चुअली आइरहेको छ है, तर हाम्रो यसमा कुनै पनि एउटा इमेज आइरहेको छैन कि। त्यो यो इमेज डिस्प्ले गर्न चाहिँ खासै केही पनि गाह्रो छैन। यहाँ चाहिँ हामीले इमेज कसरी डिस्प्ले गर्न सकिन्छ भने कुनै पनि हामीले एउटा इमेज लिएर अब हामीले यसमा चाहिँ इमेज हाल्नु पऱ्यो। यो पार्टमा इमेज हाल्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि नर्मल्ली एउटा कुनै पनि फाइलको नाम चाहिँ स्क्रिनसट डट पिएफटी भयो भने स्क्रिनसट डट जेपिजी भयो भने चाहिँ होइन, त्यसले चाहिँ हामीले लिइसकेको छ, पिएनजी लिइसकेको है। जस्तै हामीले थिमको एमा राख्यौँ है, मिटरमा गएर र मिटर भर्खरमा गएर सरी र हामीले स्क्रिनसट डट पिएनजी फाइल चाहिँ अर्को फाइल थिमबाट कपी गरेर ल्याएर राखिदिउँ यसमा है। त्यो चाहिँ हामीले यति स्क्रिनसट डट पिएनजी फाइल राखिसकेपछि चाहिँ त्यसमा त्यो हाम्रो इमेज डिस्प्ले हुन्छ कि। ओके, हामीले अहिले चाहिँ अर्कै थिम पनि त्यहाँ युज गरेर एउटा देखिरहेको छ। एजुकेसी है, यसमा चाहिँ तपाईँले के हुन्छ भने एउटा इमेज चाहिँ तपाईँले देख्नु भयो, यो इमेजको एक्ज्याक्ट साइजहरू पनि हुन्छ, तपाईँहरूले एक्ज्याक्ट साइज चाहिँ म्याच गर्नुपर्छ है वर्डप्रेस क्वालिटीमा त्यसलाई एप्रुभ गर्नको लागि। र हामी अहिले चाहिँ थिम स्ट्रक्चरमै जाऊँ, यो भयो त्यो थिम स्ट्रक्चरलाई चाहिँ हामीले अहिले कम्प्लिट गरौँ है। जस्तै हाम्रो अरू फाइलहरू छ होइन, जस्तो तपाईँले त्यो टेम्पलेट पार्टहरू के अरे एउटा कुनै पनि थिम स्ट्रक्चर तपाईँले पुरै फाइलहरू पाउनु भयो नि, त्यहाँ यो फङ्सनहरू छ जस्तै गेट फुटर गेट हेडर, यिनीहरूले चाहिँ एक्चुअली एउटा पेज कल गरेर आउँछ क्या। ओके, यो चाहिँ हरेक पेजहरूमा हामीले एप्लाई गरेर हुन्छौँ, यिनीहरूले एउटा पेज कल गरेर आउँछ है। यो कुराहरूलाई चाहिँ हामीले नेक्स्ट सेसनको लागि राखेको थिएँ, तर मैले यसलाई एक्सप्लेन गरिदिएको त्यो सेसनमा चाहिँ है। त्यो यो हेडर पेज छ नि, जस्तै यो हेडर पेजलाई कल गरेर आएको हुन्छ कि त्यस्तो कुराहरूले। अनि हामीले यसमा जस्तो जति एडिट गर्छौँ त्यति नै यो थिममा एडिट हुनेछ। अब हामी डिजाइनिङ पार्टमा जान्छौँ भने चाहिँ हामीले सिएस एड गरेर होइन यसलाई अगाडि बढाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले थिममा जस्तै कुनै पनि एउटा नयाँ फाइल हाल्नु पऱ्यो कि, जस्तै या फिर नयाँ सिएस हाल्नु पऱ्यो या फिर केही हाल्नु पऱ्यो भने चाहिँ होइन, त्यहाँदेखि यो प्रोसेसमा हामीले चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ कि। अनि हामीले एउटा सिएसएस फाइल हाल्नु या फिर एउटा के अरे जेएस फाइल हाल्नु भनेको चाहिँ थिममा त्यो इन्क्यु गर्ने हो कि। इन्क्यु भनेको चाहिँ कुनै पनि फ्याक्टरहरूलाई चाहिँ त्योसँग थिमसँग एट्याच गर्नु है, नर्मल भाषामा बुझ्दा चाहिँ एट्याच गर्नु है। अनि त्यसको चाहिँ एउटा आफ्नो छुट्टै प्रोसेस हुन्छ है। त्यो चाहिँ यो प्रोसेस चाहिँ यहाँ हल्का डिस्क्राइब कोडिङमा हल्का देखिएको छ। यो चाहिँ पहिले बनिसकेको हामीले अन्डरस्कोर यो चाहिँ हामीलाई प्रि डिफाइन गरेर दिएको छ कि है। जस्तै हामीले नर्मली यसरी नै यो पार्टलाई हेरेर चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि एउटा थिममा चाहिँ हामीले सिएसएस र जेएस कसरी इम्प्लिमेन्ट गर्ने होइन। जस्तै हाम्रो कस्टमाइजर डट जेएस छ या फिर नेभिगेसन डट जेएस छ है, यो चाहिँ कसरी इम्प्लिमेन्ट गरिरहेको छ भन्दाखेरि हामीले फङ्सन डट पिएचपीमा चाहिँ त्यसलाई लिङ्क गरेको छ क्या। जस्तै यो नेभिगेसन डट जेएस हेर्नुभयो, यहाँनिर यो फाइलको नाम त्यही छ र यो फाइलको नाम यही छ होइन। यो फोल्डरको डाइरेक्टरी दिएर त्यसलाई चाहिँ इन्क्यु गरेको छ है। जस्तै हेर्नु है डब्लुपी इन्क्यु एसपी भन्ने हुन्छ, त्यो चाहिँ इन्क्यु गरेको हुन्छ क्या। सेम हामीले सिएसको लागि सेम गरिन्छ। र हामीले जस्तै नयाँ बनाउनु पऱ्यो भने पनि नयाँ एड गरेर हामीले एड पनि गर्न सक्छौँ। र हामीलाई कुनै अर्को ठाउँमा चाहिन्छ भने अर्को फाइलमा गएर राख्न सकिन्छ है। अब यो सेसनको लागि चाहिँ फाइल स्ट्रक्चरहरू मात्रै बुझाउने भनेको थियो, त्यही भएर यो फाइल स्ट्रक्चरहरू चाहिँ सकिएको छ है। र अब फर्दर नेक्स्ट सेसनहरूमा चाहिँ मैले तपाईँहरूलाई के
के अरे हुक्सहरूको बारेमा होइन जस्तै हुक्सहरूले कसरी काम गर्छ या फिर अनि त्यो डिजाइनिङको बारेमा जस्तै सिएसएसलाई जिएसलाई कसरी राम्रोसँग इम्प्लिमेन्ट गर्न सकिन्छ या फिर एक्सटर्नल लिङ्कहरूलाई कसरी गर्न सकिन्छ टेस्ट डोमेन भने के हो त्यो चाहिँ हामीले नेक्स्ट सेसनमा हामीले गर्नेछौँ है त्यो सेसनको लागि चाहिँ यति नै छ अरू कुनै क्वेसन छ भने सोध्न सकिन्छ है आदर्शजीले क्वेसन सोध्नु भएको छ इन्क्लुड अनि टेम्प्लेट पार्ट्स फोल्डरको काम के हुन्छ बुझाउनु न भन्नुभएको छ इन्क्लुडमा टेम्प्लेट पार्ट्स फोल्डरको काम के हुन्छ भन्नुभयो होइन त्यही क्वेसन सोध्दै हुनुहुन्छ जस्तै यो तपाईँले नर्मली बुझाउँदाखेरि चाहिँ जस्तै यसो जस्तै जुन काम हामी दियौँ यसलाई के अरे एसाइन गऱ्यौँ नि यसो काम त्यही पनि त्यही हुन्छ कि जस्तै एउटा फाइल जस्तै यो जेट प्याकहरू चाहिँ हाम्रो प्रिन्ट भयो होइन जस्तै म तपाईँलाई दिन्छु है एउटा सिम्पल इक्जाम्पल दिन्छु है जस्तै म पेज डट पिएचपीमा गएँ होइन अब यहाँ हेर्नु है नर्मल तरिकाले हेर्नु है यसले के काम गरिरहेको छ हेर्नु है पेज डट पिएचपीमा अरू माथि कुरा राख्नु ठाउँमा छ है त्यसपछि मुन्जाम है यसलाई हेडर कल गरेको छ है त्यसपछि एउटा मेन बनाएको छ यसको आइडी आएको छ साइडमा के अरे साइडको आइडी दिएको छ क्लास दिएको छ है त्यसपछि वाइल पोस्ट यदि जब पोस्ट हो भने दि पोस्ट गर होइन अनि त्यो पोस्ट गरेपछि दि टेम्प्लेट पार्टको होइन गेट द टेम्प्लेट पार्ट गरेर त्यो टेम्प्लेट पार्ट चाहिँ लिएर कुन चाहिँ गर्ने टेम्प्लेट पार्ट्सको कन्टेन्ट चाहिँ टेम्प्लेट पार्ट्सको होइन कन्टेन्ट भन्ने पेजलाई चाहिँ रिडाइरेक्ट गरिदिने क्या बुझ्नुभयो त्यो पेज चाहिँ यहाँबाट चाहिँ के भयो भन्दाखेरि टेम्प्लेट पार्ट्सको होइन कन्टेन्ट भन्छ कन्टेन्ट डट पेज भन्छ यो पेजमा गएर रिडाइरेक्ट हुनुभयो कि त्यो चाहिँ यहाँ डिस्प्ले हुँदैन क्या हेर्नु जस्तै मैले तपाईँलाई एउटा नर्मल एउटा इक्जाम्पल दिनको लागि के गर्छु भन्दाखेरि राखेर एउटा कुनै पेज खोलौँ अब मैले एउटा स्याम्पल पेज खोलेँ है यो देखिने कतापट्टि गएर है अहिले डिस्प्ले भइरहेको छ कतापट्टि गएर तपाईँले नर्मली बुझ्नुभयो भएको कुरा चाहिँ कस्तो भन्दाखेरि हरेक कुराहरूले चाहिँ यो इन्टर कनेक्टेड गरेर एउटा कुरालाई बनाइरहेको छ कि जस्तै यहाँले बुझ्नु भएको केही एउटा इस्युज होला मेरो लागि होइन यो हरेक यो देखाउँछ आइएनसी फाइल तपाईँले हेडर फाइल बनाउनु भएको छ जस्तै कस्टम द्याट हेडर छ होइन त्यो कस्टम हेडरको लागि बनाइएको छ कि जस्तो तपाईँ एउटा हेडरमा चाहिँ कस्तो प्रकारको त्यो उसहरू दिने कि जस्तो डिजाइनहरू चेन्जेसहरू गर्नुहुन्छ भने त्यो चाहिँ यहाँबाट आउँछ कि जस्तै मैले एउटा हेडर बनाएँ अनि त्यसमा चाहिँ कस्तो खाले डिजाइन दिने होइन त्यो एउटा पार्टको लागि छुट्टै दिने या फिर अर्को पार्टको लागि छुट्टै दिने होइन त्यो पार्टहरू चाहिँ हामीले टुक्रा राख्न सकिन्छ है ओके अनि अर्को आइरहेको छ है अर्को क्वेसन चाहिँ सेरोल सरको आइरहेको छ वाट इज कस्टमाइजर एपिआई आई थिङ्क इट इज रिक्वायर्ड फर स्टार्टअप त्यस्तो कस्टमाइजर एपिआई पनि हामीले नेक्स्ट सेसनको लागि राखेको थियौँ होइन तर कस्टमाइजर एपिआईलाई चाहिँ म तपाईँलाई नर्मल हल्का एउटा डिस्क्रिप्सन दिन्छु है कस्टमाइजर एपिआई भनेको चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँले कस्टमाइजर जानुहुन्छ नि ओके हामी सबैजना कस्टमाइजर जाँदाखेरि चाहिँ जस्तै हामीले एउटा डिफ्रेन्ट अप्सनहरू देख्छौँ कि यसमा ओके तपाईँ हेर्नु जस्तै साइड आइडेन्टिटी छ कलर छ होइन जस्तै हेडर इमेज छ होइन ब्याकग्राउन्ड छ हो यो पार्टमा चाहिँ कस्टमाइजर एपिआईको थ्रुले चाहिँ हाम्रो आफ्नो अप्सनहरू राख्न सकिन्छ कि ओके त्यो चाहिँ हामीले थिम अनुसार यो तपाईँले याद गर्नुभएको छ थिम अनुसार यो कस्टमाइजर एपिआईको के कस्टमाइजर फरक हुन्छ नि त्यो चाहिँ किन भन्दाखेरि एउटा हरेक थिमले कस्टमाइजर एपिआई युज गरेर होइन आफ्नो थिमलाई चाहिँ डिफ्रेन्ट फङ्सन डिफ्रेन्ट फिचर दिएको हुन्छ कि जस्तै मैले भोलि गएर यहाँ एउटा सोसियल आइकन राखेँ होइन सोसियल लिङ्क राखेँ या फिर सोसियल आइकन राखेँ सोसियल आइकनमा चाहिँ कुनै एउटा लिङ्क राख्नु पर्यो है
त्यो त मेरो थिममा त प्रिभिल त छैन। अब त्यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि कस्टमाइजर एपिआईबाट चाहिँ एउटा अप्सन बनाइदिन्छु कि, जस्तै एउटा थिम अप्सन भनेर बनाइदिन्छु होला, या फिर के समथिङ लाइक एउटा नयाँ अप्सन बनाएर होइन त्यसलाई चाहिँ मैले डिस्प्ले गरिदिन्छु कि, अनि त्यसलाई चाहिँ यहाँनिर त्यो अप्सन फिल्ड राखिदिन्छु कि, अनि त्यो फिल्डमा एडिट गर्ने बित्तिकै चाहिँ हाम्रो मेन लिङ्कमा चाहिँ त्यो रिडाइरेक्ट हुन्छ है। कस्टमाइजर एपिआईलाई चाहिँ मैले एक्सप्लेन गर्न चाहिँ धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई, र त्यसलाई एउटा डिस्प्ले जस्तै प्यानल बनाएर त्यहाँभित्र एउटा अप्सन दिन पनि धेरै टाइम लाग्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यसलाई चाहिँ हामीले नेक्स्ट सेसनको लागि राखेको छौँ है। यो सेसन अलिक धेरै नै लङ भइसकेको छ, 11देखि सुरु भएको छ। त्यो भएर अरू नेक्स्ट क्वेरी अलिकति यसलाई यदि कस्टमाइजर एपिआई को बारेमा धेरैले जान्न खोज्नु, नेक्स्ट मिटअपको लागि चाहिँ एउटा यो सेसन चाहिँ हामीले राख्न सक्छौँ। पक्कै पनि अलिकति लेन्दी भइसकेको छ। हामीले 11बाट सुरु गरेका थियौँ एन्ड अलमोस्ट हामी 4 आवर्स कन्टिन्युसली सानसानो छोटो ब्रेक बाहेकको समयपछि हामी 4 घण्टा लगभग हामी कन्टिन्यू गरिसकेका छौँ सेसन। हामी 3 बजे ऱ्याप अप गर्छौँ। सो बिफोर द्याट यदि हाम्रो भ्युवर्सहरूसँग कुनै क्वेसन्सहरू छ भने, क्वेरिजहरू छ भने रिगार्डिङ दिस सेसन, मैले फेसबुकमा पनि हेरिरहेको छु। यदि तपाईँहरूको क्वेसन छ भने प्लिज लिभ अन द कमेन्ट बक्स। यदि तपाईँहरू आफै डिरेक्टली क्वेसन राख्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई एलाउ गर्छौँ। प्लिज मेसेज गर्नु होला। के क्वेसन छ भने राख्नु होला है। तपाईँको नर्मल क्वेरिजहरू जस्तै कुनै पनि हुन्छ जस्तै तपाईँलाई क्वेसन सोध्दा नि अप्ठ्यारो जस्तै कुरा बुझ्नु भएन, जस्तै हाम्रो शेरबहादुर सरले के सोध्नु भयो भने कस्टमाइजर एपिआई भनेको के हो होइन, जस्तो सोध्नु भयो नि। त्यसरी नै अब तपाईँलाई त्यो वर्डै थाहा छैन भने पनि होइन तपाईँले नर्मल क्वेसन सोध्नु सक्नुहुन्छ कि, त्यसलाई चाहिँ हामीले बुझेर चाहिँ त्यसको अनुसार चाहिँ त्यसलाई के भनिन्छ होइन। जस्तै अब तपाईँले दाइ अप्सन कसरी दिने, या फिर यो अप्सन हामीले कसरी राख्न सकिन्थ्यो भन्नुभएको है, हामी त्यसलाई चाहिँ यो कस्टमाइजर एपिआईको थ्रु राख्न सकिन्छ भनेर एक्सप्लेन गर्न सक्छ है। त्यो भएर क्वेसन सोध्न चाहिँ नडराउनु है कुनै पनि कुरा। विवेक रञ्जनजीले चाहिँ क्यान यू प्लिज सेयर इट अन गिटहब रिपो आफ्टर इट इज डन भनेर लेख्नु भएको छ। हामीले यो लिङ्कै सेयर गरेका छौँ है, टक्स अन टेम्प्लेट हायरार्की भनेर चाहिँ कमेन्टमा पनि देख्न सक्नुहुन्छ। यो गिटहबमा यो रिपो सेयर गरे चाहिँ खासै धेरै इम्पोर्टेन्ट देख्दिनँ मैले, किनभने यो बेसिक कुरा हो, यसलाई रिपोमा राख्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। हजुर, यो सबै कुराहरू चाहिँ पहिले भयो कि underscore.me-मा चाहिँ सबै कुरा पाइसक्नुहुन्छ होइन। र यो नर्मल पेजहरू हामीले बनाएको छौँ, यिनीहरू चाहिँ तपाईँले आफै प्र्याक्टिस गरेर बनाउन सक्नुहुन्छ, किनभने यसमा हामीले कुनै डिजाइनिङ काम गरेको छैनौँ, स्टाइलहरू कुनै के अरे इन्क्लुड गरेको छैनौँ। त्यो हामीले नेक्स्ट सेसनमा चाहिँ हामीले राख्नेछौँ त्यसको लागि चाहिँ। अलराइट, कुनै क्वेसन चाहिँ मैले देखिनँ यहाँबाट। आई गेस जति पनि यहाँले भन्नुभयो, सन्तोषले सिकाउनु भयो, यहाँहरू सम्पूर्णले बुझ्नुभयो होला। मैले चाहिँ त्यही माने। यति भन्दै अब यो होल आजको सेसनलाई चाहिँ ऱ्याप अप गरिदिनु हुन हाम्रो वर्ड क्याम्प भरतपुरका लिड डेभलपर म विकास पुन मगर सरलाई चाहिँ म लास्टमा उहाँलाई निम्त्याउँदै म चाहिँ यहाँबाट चाहिँ बिदा माग्छु। ओभर टु यु विकास सर। थ्याङ्क यू। थ्याङ्क यू हजुर सर। अनि 1 मिनट है, जस्तै सर मैले आफ्नो स्क्रिन सेयर चाहिँ रोकिदिएँ त्यसो भए है। हुन्छ हुन्छ हुन्छ। ओके, कन्टिन्युस कति 4 घन्टा जति हुन लाग्यो होइन। आई होप अब हामी 26बाट 17मा झरिसकेका छौँ र 2वटा सेसन भयो आज, युएक्स युआई डिजाइनसँग रिलेटेड र वर्डप्रेसको हायरार्कीको बारेमा। र मेरो विचारमा आज धेरै कुरा सिकियो होला। फर्स्ट अनलाइन मिटअप भयो पनि यो चाहिँ एउटा न्यू प्र्याक्टिस पनि हो, र पछिल्लो दिनहरूमा हामीले यो यस्तो खालको प्रोग्रामहरू चाहिँ गर्दै जानेछौँ भन्ने कुरा हो। अनि आज चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो एक्सपिरियन्स भयो, र यहाँ आएको क्वेसनहरू अनि फेसबुकमा जुन एक्टिभनेसले गर्दाखेरि चाहिँ एउटा नयाँ भाइब चाहिँ लागेको छ होइन। सो एज अ होल यो सेसन चाहिँ एकदम फ्रुटफुल भयो जस्तो लाग्छ। र अहिले हामी पछि एउटा फिडब्याक सेसन पनि राख्छौँ, पछि उता कम्युनिटीमा पनि कुनै एउटा क्वेसन गरौँला, त्यसको लागि पोस्ट पनि गरौँला। र हाम्रो जुन वर्डप्रेस भरतपुर कम्युनिटीको मेम्बरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले एउटा यो सेसनको रिभ्यू सेसन
हामीले अर्को नेक्स्ट कलमा गर्छौँ त्यसको लिङ्क चाहिँ सबैलाई सेन्ड गरौँला है हस् सबैलाई थ्याङ्क यू र नेक्स्ट सेसनमा भेट्नेछौँ हामी थ्याङ्क यू हाम्रो दुईजना स्पिकरहरूलाई दिपेन्द्र सरलाई धेरै क्वेसनहरू आएको थियो प्राइभेटली पनि दिपेन्द्र सरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ फेसबुकमा सबै क्वेसन्सहरू चाहिँ हामीले लास्टमा अलिकति टाइम चाहिँ अभावको कारण सकिएन दिपेन्द्र सरको चाहिँ त्यही भएर उहाँले चाहिँ यदि क्वेसन छ भने चाहिँ तपाईँले फेसबुकको थ्रु पनि कन्ट्याक्ट गरेर त्यो क्वेसन्स क्वेरिजहरू चाहिँ उहाँसँग राखेर सर्ट आउट गर्न सक्नुहुनेछ